भएका बाबुआमाले थालमा टिको मुसेर छोरा छोरी पर्खेर रोएर बसे, छोरा छोरी छैन। टिको लाउने रहर कस्तो थियो होला ती बाबुआमालाई। छोरा छोरी कहाँ छ? खाडीमा छ। छोरा छोरी कहाँ छ? अमेरिकामा छ। मेरो हस्पिटलमा भाइ एउटा लासले 15 दिनसम्म छोरा छोरी रुँगेर बस्छ, बाउको लासले, आमाको लासले। अन्तिममा छोराले के भन्छ थाहा छ? अहिले दाह संस्कार गरिदिनु, त्यतिकै गाउँले मान्छे बोलाएर भोलि पर्सि समय मिलाएर आएर पानी ल्याउनु, क्रिया गर्छु भन्छ। म अपराधीमा माफिया अराजक, अहिले त राजावादी भएर हिँडो। म राजावादी होइन, राजा आफै पनि राजावादी होइनन्, म राष्ट्रवादी हुँ। हिजो 22 रुपियाँका भुक्के चप्पल लाउनेहरू आज 5-6 छवटा 10 गर्छन्। आँधारको हातमा नरिवल भयो। मैले देखेको छैन, म दुई सबै नेतासँग सङ्गत गरेर यहाँका राजा महाराजादेखि बाहिरका राजा महाराजासम्म सङ्गत गरेको मान्छे कस्तो खान्छन्, के गर्छन्, पैसा कस्ता कस्ता नेताका पैसा। अब पहिला त हो भनियो नि भाइ, गडम गडम बोरा बोरा गाडीमा हालेर पुर्याइयो पुर्याइयो अर्का अर्का माडबारीका घरमा। आज म कुनै नेताको नाम लिन्न। मलाई मेरो आमाले के भन्नु भने, अब बाबु जति लिनु लिस, अपराधी पापीहरूलाई तैँले चिनाइस्, अब त आफ्नो एजेन्डा लिएर अघि बढ। तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, तपाईँहरूले यो अभियानलाई, मेरो अभियानलाई, मेरो अभियान भनेको आन्दोलन होइन, यहाँ आन्दोलन भन्छन्, आन्दोलन होइन, यो जनताले गर्ने विद्रोह, जनविद्रोह हो, यो स्वाभिमानको लडाइँ हो। जय स्वाभिमान भन्छ, आफ्नो स्वाभिमानको लडाइँ हो। तपाईँले तपाईँको छोरी जोगाउने कि नजोगाउने, तपाईँले तपाईँको श्रीमती जोगाउने कि नजोगाउने, तपाईँले तपाईँको आफ्नो बुवाआमा जोगाउने कि नजोगाउने, तपाईँले आफू जन्म आफू जोगिने कि नजोगिने। तपाईँले यसपालिको दसैँमा, मैले धेरै सोचेँ, बुढा भएका बाबुआमाले थालमा टिको मुसेर छोरा छोरी पर्खेर रोएर बसे, छोरा छोरी छैन। टिको लाउने रहर कस्तो थियो होला ती बाबुआमालाई। छोरा छोरी कहाँ छ? खाडीमा छ। छोरा छोरी कहाँ छ? अमेरिकामा छ। मेरो हस्पिटलमा भाइ एउटा लासले 15 दिनसम्म छोरा छोरी रुँगेर बस्छ, बाउको लासले, आमाको लासले। अन्तिममा छोराले के भन्छ थाहा छ? अहिले दाह संस्कार गरिदिनु, त्यतिकै गाउँले मान्छे बोलाएर भोलि पर्सि समय मिलाएर आएर पानी ल्याउनु, क्रिया गर्छु भन्छ। हेर्नुहोस् आजको परिस्थिति त्यो होइन। अनि मैले यही सत्य कुरा गर्दा, म अपराधीमा माफिया अराजक, अहिले त राजावादी भएर हिँडो। म राजावादी होइन, राजा आफै पनि राजावादी होइनन्, म राष्ट्रवादी हुँ। म राष्ट्रको माया गर्छु र मैले अघि भने नि, म मर्न हिँडेको काठमाडौँ, म पक्राउ खान हिँडेको काठमाडौँ। आज तपाईँलाई मैले एउटा कुरा भनौँ, आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहीँ तेल पाइँदैन, सबै हाम्रा मान्छे जान्छन् भनेर हेर्नुहोस्। गाडीमा आज मान्छेका लुगा खोल्न मिल्ने भए लुगा खोल्थ्यो पुलिसले, त्यति लुगा चाहिँ खोलेको छैन। अरू छामछुम गरेर होइन, सबै चाहिने ठाउँमा पनि हात लगाएको छ, नचाहिने ठाउँमा पनि हात लगाएर मान्छेलाई पठाइदिएको छ। म पुलिसको आइजिपीलाई पनि भन्छु, तपाईँ अलिकति संवेदनशील बन्नुहोस्, यो व्यवस्था धेरै दिन रहँदैन रहँदैन। गणतन्त्र त गयो गयो, किन गयो भन्दाखेरि नि, यो बाँदरको हातमा नरिवल भयो। मैले देखेको छैन, म दुई सबै नेतासँग सङ्गत गरेर यहाँका राजा महाराजादेखि बाहिरका राजा महाराजासम्म सङ्गत गरेको मान्छे कस्तो खान्छन्, के गर्छन्, पैसा कस्ता कस्ता नेताका पैसा। अब पहिला त हो भनियो नि भाइ, गडम गडम बोरा बोरा गाडीमा हालेर पुर्याइयो पुर्याइयो अर्का अर्का माडबारीका घरमा। तपाईँहरू जस्ता मान्छेको भोट लिएर गएर केही तस्कर माडबारीहरू छन्, केही तस्कर, फेरि सबै माडबारी भने होइन, मैले फेरि यहाँ त माडबारी जति जम्मै नि मलाई पनि भनौँ भनेर राम्रैको नाटक गरिरहेको छ, त आफ्नो गरी खानु नि। यिनीहरूलाई कसले रोकेको छ? जो बर्माबाट आएका छन् नि लखेटिएर, 16 परिवार छ, ती मारवाडीले यी मारवाडीलाई नाङ्गो मनाउँदैछ। यहाँ मारवाडी दाई हुनुहुन्छ एकजना, अघि मैले यहाँ नाम दिएको थियो, यहाँ बोलाएनछन् फेरि नि,
यहाँ बोल्न लाउनुहोस् न भनेर भनेको लाउँदैनन् हाम्रा साथीहरू। उहाँ 400 बिघा जग्गा भएको मान्छे सिर मारवाडी मुन्द्रा ऊ त्यहाँ सिरामा 400 बिघा जग्गा छ तर सप्तरीमा तर उहाँ नेपाली हो। कुरो भन्नुभयो उहाँको किनेको नागरिक होइन नि। कुरो भन्नुभयो कि मैले के भने पवन कल्याणलाई भनेदेखि ए बाबा तिमी नागरिकता किन्नेमा नेपाली हुन्छ। नेपाली भनेको त यहाँको माटोसँग जिनको कुरो हो हो कि होइन भाइ हो कि होइन जिनको कुरो हो नि माटोको कुरो हो नि त। अमेरिका गएर नागरिकता किन्नेमा अमेरिकन होइन, भारतमा गएर भारतको नागरिकता किन्दैमा भारतीय होइन हो र होइन नि। उयो पुलिसको ड्रेस अहिले मैले लगाउँदाखेरि पुलिस हुन्छु हुन नि। पुलिसको लागि त पक्कै ट्रेनिङ हुनु पऱ्यो, पास हुनु पऱ्यो, के भएर अनि सबै कुरो हुनु पऱ्यो नि त। फुली लाइँदैमा पुलिस होइन्छ होइँदैन नि। फुली अहिले पुलिस त्यो त सिनेमा भइगयो नि, सिनेमा हुन्छ सिनेमामा राजा पनि हुन्छ हुन्छ कि हुँदैन। त्यसले गर्दाखेरि मेरो अभियान मेरो जनविद्रोह माइतीघर मण्डला रोके होइन साथीहरूले, जब कि म माइतीघर मण्डला नै कहिल्यै नजाने मान्छे, मलाई मनै नपर्ने। माइतीघर जाने भनेको झाले माले त्यस्तै त्यस्तै मान्छे जाने, गोविन्द केसी जस्ता मान्छे अनि बस्ने, मलाई पहिल्यैदेखि मन नपरेको। सुन्नुहोस् है कुरा, अब युवासँगलाई माइतीघर चाहियो अरे भाइ देऊ माइतीघरै देऊ। अब तिन कुनै चाहियो अरे माइतीघरमा तथा निषेधाज्ञा लगायो, तिन कुने चाहियो अरे तिन कुने नै देऊ। हाम्रो लडाइँ तिन कुने र माइतीघर होइन क्या, हाम्रो विद्रोह तिन कुने र माइतीघर होइन। हाम्रो विद्रोह त यहाँ तल यो तल रूपनी तल छ नि, कठौना पठौना भन्छ नि यहाँ तल कठौना भन्ने ठाउँ छ नि, त्यहाँबाट भैँसी लिएर गएको छु भाइ म कुनै दिन। के कुरा गरेको, त्यहाँ खाना खाएर बसेको छु 2 दिन। त्यो कठौनाको गरिब मान्दा गरिब मान्छेलाई लघुवित्तले चेपेको छ नि, त्यो घरको उद्धार गर्ने आन्दोलन अभियान हो जनविद्रोह हो। कहाँको माइती घरको हो त, हामी ल्याबिस रइस होइन नि पैसा कमाएर। हे त हिजो 22 रुपियाँका भुक्के चप्पल लाउनेहरू आज 5 वटा 6 वटा 10 वटा गर्छन्। तर पुलिसका साथीहरूलाई चाहिँ म एउटा कुरा भन्छु क्या, एटलिस्ट तपाईँहरूलाई साँच्चै भनौँ नि, भनौँ भने त रिसाउनुहुन्छ होला होइन, गतिला मान्छेलाई सलट हाने पनि हुन्छ नि, जम्मै भ्रष्टाचारीले हानेका छन् क्या हो कि होइन। भ्रष्टाचारी र भ्रष्टाचारीका बुढी भ्रष्टाचारीका छोराछोरीलाई एटलिस्ट दुर्गा प्रसादलाई हान्नुहोस् यार, म दुर्गा माताको भक्त हुँ। आज 12,000 मैले भनेको थिएँ त दसैँ पछाडि पुलिसले राजीनामा दिँदैछन् है, 8-10 हजारले भनेको थियो, 12,000ले दिइसके, अब 10-12 हजारले तुरुन्तै दिँदैछन्। यो 25,000ले के हुन्छ भाइ, 25,000ले के हुन्छ। मैले के भनेको थियो पुलिसको मिनिमम तलब 1.5 लाख रुपियाँ हुन्छ, यो घुस खाने पैसा सही तरिकाले राजस्व उठाउँ, सही तरिकाले भन्सार उठाउँ, सही तरिकाले सबै थोक गरौँ भनेर भन्दाखेरि होइन कहाँबाट हुन्छ भन्छ। हुन्छ, राज्य राम्रोसँग सञ्चालन गर्ने भने हुँदैन। म सर्वहारा वर्ग भुइँ मान्छे भनेर मैले कुरो उठाइरहेँ नि, मध्यम वर्गका व्यापारी, रिक्सा चालक, टेम्पो चालक, होटल व्यवसायी देखि लिएर एउटा फुटपाथमा मकै बेच्ने व्यापारीदेखि लिएर सम्पूर्णको लागि मैले 79 साल फागुन 1 गते झापामा राजाको हातबाट पानसमा दियो बालेर मैले सुरुवात गरेको त्यो कार्यक्रमलाई मैले फागुन मङ्सिर 7 गते अब त्यसलाई अझ अघि बढाउनुपर्छ भनेर आज बिहान मात्रै म मेरी दुर्गा माताको पूजा गरेर मेरो 83 वर्षको आमाको र दुर्गा माताको हातबाट माताहरूको भक्त गरेर भक्त पूजा गरेर म अब उहाँसँग बिदा मागेँ। म मर्न हिँडेँ उहाँ, मलाई थुन्छ भने थुनोस्, तपाईँले मलाई जन्माउनु भयो, हुर्काउनु भयो, यो ठाउँमा पुर्याउनु भयो,
मैले आजसम्म जीवनमा गल्ती पनि गरेको छैन, जीवनमा मैले ढाँटेको पनि छैन। म दुर्गा माताको भक्त हुँ र म ढाँट्दिनँ पनि। मैले यो जुनीमा पुग्ने सम्पत्ति पनि देखेँ, बुवाहरूकै पालामा सम्पत्ति थियो र मैले आफूले पनि कमाएँ र मेरा छोराछोरी पनि डक्टर छन् दुइटै। मलाई यो जुनीमा कमाउनु छैन। म अहिले पनि के भन्छु भने तपाईँहरूको अगाडि, मसँग भएको 80% सम्पत्ति लैजाऊ, 20% भए मलाई पुग्छ। तर यो सर्वहारा वर्ग र भुइँ मान्छे जो लघुवित्त सहकारी यो ब्याङ्कको चर्को ब्याजमा परेर चाहिँ मान्छेले आत्महत्या गर्नु परेको छ, डोरीको सहारामा मृत्युवरण गर्नु परेको छ, यी मान्छेहरूलाई मुक्ति गरिदेऊ बाबा। यिनीहरूको घर जग्गा चाहिँ पनि लिलाम नगरिदेऊ न, यिनीहरूलाई नखेदन भनेको मैले। यसैको लागि म अघि बढेको। आज हेर्नुहोस्, म मेरी 83 वर्षकी आमासँग बिदा माग्दै गर्दा, मेरो बुवा त 4 वर्ष अगाडि स्वर्गवास हुनुभयो, म दुर्गा माताबाट चाहिँ नि बिदा हुँदै गर्दा बिहान मलाई त्यहाँ साथीहरूले प्रश्न पनि गर्नुभयो, भन्छन् पक्रिन्छन् अरे नि भनेर, थुन्छन् भनेर। थुन भाइ, बालुवाटारको जग्गा खानेलाई आजसम्म छुनेनौ तिमीले, बलात्कारीहरूलाई छुन्न सकेनौ तिमीहरूले, ज्यानमाराहरूलाई तिमीहरूले छुन्न सकेका छैनौ, भ्रष्टाचार गर्नेहरूलाई तिमीहरूले छुन्न सकेका छैनौ। मलाई केमा छुन्छ, मलाई किन छुन्छौ? मलाई अचम्म लागेर आउँछ, छुन्छु भन्छ। मैले एउटा कुरा के भने, हिजो गणतन्त्र ल्याउनलाई सबैभन्दा बढी बल मैले पनि गरेको थिएँ र 6 महिना सैनिक हिरासत बसेको थिएँ, तर दुर्गा प्रसादलाई थुन्नको लागि नि पुलिस हिरासत चाहिँ बनिया छ जस्तो लाग्दैन यो जुनीमा। किनभने मलाई थुन्न सक्दै सक्दैन। दुर्गा प्रसाद भनेको एउटा सत्य हो, भगवान् कृष्णको मार्गदर्शनमा हिँडेको मान्छे हो, गीताको मार्गदर्शनमा हिँडेको मान्छे हो। मेरो मार्गदर्शन भनेकै गीता हो। म सत्यभन्दा अर्को ठाउँमा जान्न, सत्यभन्दा अर्को कुरो गर्दिनँ। म कुरो बुझ्नुभयो के? मलाई ढाँट्न आउँदैन। ढाँट्दाखेरि के हुन्छ थाहा छ? 100 पल्ट ढाँट्नुपर्छ। सत्य बोल्यो भने 1 पल्ट बोल्दा पुग्छ। रिसायो रिसाओस्, के बिग्रिन्छ? सत्य भनेको कुरो के हो भने, मैले पुलिस कस्टडीमा मलाई बसाउने कुरामा, भगवान् कृष्ण त सत्य थिए नि होइन? भगवान् कृष्ण जन्मिने बेलामा नि यशोदा र बुवाको नाम के पो थियो, आमाको नाम यशोदा होइन, ए बासुकी र देवकीलाई नि यी त अधर्मी र पापीहरूले जेलमा लगेर राखेको थियो। जब भगवान् कृष्ण जन्मिन थाले, जेलहरू तुडे फुटे, हावा हुन्डरी आयो, के थियो त्यहाँ? सत्य जन्मिँदै थियो। भनेपछि दुर्गा प्रसाद पनि त्यही हो। कुरा भन्नुभयो, म यो लुटेरा नेताहरू जस्तो होइन। हामीलाई हेर्नुहोस् त, गणतन्त्र ल्याउने बेलामा कस्तो देखाए, यी सिरादेखि लिएर यी ब्याङ्क यहाँ के सबै म भोगेको छु। म पनि जनयुद्ध लडेको मान्छे हो नि त, कुरा भन्नु होइन। मैले सबै हेरेको छु, कस्तो राम्रो सपना देखाए। आज सपना के भयो तपाईँहरूको? विकास गरेँ भने युवा जति जम्मै खाडी, विकास गरे गरे एउटा रोड, जिन्दगीभरि हामीले बनाएको मात्रै देख्नुपर्छ, राम्ररी कुद्न पाइँदैन। कुरो बुझ्नुभयो भाइ? तपाईँले भन्दा बढी मैले बुझेको छु मेरा भाइ, म त्यही भएर निस्केको होइन नि। त्यो त कमिसन आउँछ नि त। तपाईँलाई म एउटा कुरो भनौँ, यो पुलिसहरूले लगाउने ऊ त माथिको तारा लेखेको छ नि तारा, त्यसमा पनि कमिसन खान्छन्। हेर्नुहोस् त नेपालका पुलिसको हालत, नेपालीहरूले, मैले रियल्ली भनेको, नेपालीहरूले उही पुलिस हो भनेर मानिदिएको छ मात्रै। एउटा राम्रो खालको तिग्रे केटासँग 10 जना भिड्न सक्दैन यिनीहरू पुलिसहरू, हामीले देखेको छैन। हालत त्यो छ, यिनीहरूको खानकीमा कमिसन 22,000 कि 25,000 तलब दिएको छ। त्यो तलब घरमा पुर्याउँदाखेरि बुढीले लघुवित्तलाई तिर्नुपर्छ, जहिले नानी